नमस्कार। आजको सन्दर्भमा यहाँ सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भमा आज हामीले सरकारको पछिल्लो काम कारबाही साथसाथै कोभिड-19 को यो संक्रमणले जनजीवन निकै अस्तव्यस्त भएको बेला सरकार मन्त्रालय फुटाउने जोड खटाउमा लागिरहेको छ। संविधानले भने अनुसार, संविधानले तोके अनुसार सरकारले काम गरेको छ कि छैन र काम गर्नुपर्छ कि पर्दैन। यसका साथसाथै नेपाली कांग्रेसको 14औं महाधिवेशन हुन सकेको छैन। यो विषयलाई लिएर सभापति र पौडेल इतरका पक्षबीच विवाद देखिएको छ। प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको नेपाली कांग्रेस आन्तरिक विवादमा रोमलिरहेको छ। यसले गर्दाखेरि कतै सरकारलाई दबाब दिने कुरामा असर परेको छ कि छैन, प्रतिपक्षको भूमिका सशक्त रूपमा नेपाली कांग्रेसले निभाउन सकेको छ कि छैन, आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। सर, स्वागत छ। हस्, धन्यवाद। अब म कार्यक्रमको सुरुवात मन्त्रालय टुटफुटको विषयबाट गर्न चाहन्छु। सरकारले मन्त्रालय टुक्र्याउने भनेर एउटा कार्यलाई अगाडि बढाइरहेको छ, छलफल पनि भइरहेको छ। संविधानको पाटो एकातिर छ, संविधान एउटा कुरा बोल्छ, सरकार अर्कोतिर लागिरहेको छ। के यो बहुमतको दम्भ हो? होइन, यो चाहिँ के हो भने अब त्यो जुन चर्चामा आएको छ अहिले चाहिँ अब केही मन्त्रालयहरू फुटाएर भए पनि अब पार्टीको आन्तरिक चाहिँ भनौँ न अब त्यो सन्तुलनलाई सन्तुलनमा ल्याउनको लागि यो गरिएको हो। यसको प्र्याक्टिस नेपालमा आजभन्दा झन्डै चाहिँ 2 दशक अगाडि भएको थियो, 51-52 सालतिर संयुक्त सरकार हुँदाखेरि चाहिँ यसको प्र्याक्टिस नेपालमा भएको हो। सत्ता टिकाउनको लागि पार्टीभित्र भएका चाहिँ आफ्ना साथीभाइ असन्तुष्टिलाई सम्बोधन गर्नको लागि सधैँभरि नेपालमा संविधानमा खेलवाड गरिन्छ। सधैँभरि चाहिँ नेपालमा एउटा भइरहेको व्यवस्थालाई चाहिँ चिरफार गरिन्छ, सर्जरी गरिन्छ। भन्नु न, मन्त्रालय तोड्ने भनेको मन्त्रालयमाथि सर्जरी गर्ने हो, जसको जरुरतै छैन। अहिलेको 2/3 बहुमतको सरकार झन्डै भन्छन् होइन। अब एकदम चाहिँ एउटा चाहिँ अब सोलिड फाउन्डेसनको नेतृत्व पनि छ। 2 कम्युनिस्ट पार्टी, 1 कम्युनिस्ट पार्टी भएको छ। अहिलेको ध्यान चाहिँ गभर्नेन्समा चाहिँ गइदिएको भए राम्रो हुन्थ्यो। अब यो सत्ता लम्ब्याउन या सत्ता टिकाउन या पार्टीको आन्तरिक चाहिँ विग्रह र चाहिँ असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्नको लागि जुन ढङ्गले अहिले चर्चा चलिरहेको छ, अब भन्नुहोस् न, चर्चा त यताका यो कम्युनिस्टको 2/3 सरकारको अब 2.5 वर्ष 3 वर्ष कति पुगेको छ, सधैँभरि यस्तै कुरामा अल्मलिएको छैन र। वास्तवमा यो सबै अवधि कसले खायो भनेर भन्नुपर्दा एउटै मान्छेले खाइरहेको छ, त्यो वामदेव गौतमजीले। सरकार बनेदेखिको वामदेवजीलाई चाहिँ कसरी चाहिँ फेरि चाहिँ संसदमा ल्याउने, कहाँबाट कसलाई चाहिँ विथड्र गराउने होइन, अब सधैँभरि चाहिँ सचिवालयमा कसरी बहुमतमा राख्ने, कसरी चाहिँ पार्टी थाई समितिको चाहिँ बहुमत कमान्ड गर्ने, कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा आएको उतार चढाव होइन विग्रहले गर्दा मलाई चाहिँ दुर्भाग्यले के भन्नुपर्छ भने यत्रो बहुमत चाहिँ अहिले खेर जाँदैछ। खेर गइरहेको एउटा ठुलो एक्जाम्पल चाहिँ कहाँ देखिन्छ भने प्रधानमन्त्रीको अहिले पनि प्राथमिकता सुशासनमा छैन, शासनमा पनि छैन, नियुक्तिमा छ। त्यसपछि आएर चाहिँ अब कसरी चाहिँ आफ्नो पार्टीभित्रका सिनियर साथीहरूको व्यवस्थापन गर्ने त्यसमा छ। थप त्यसको लागि मन्त्रालय फुटाउनेमा छ। यतातिर आइकन यसो अब आँखा चिम्लेर यो सरकारले यो 2.5 वर्ष के गर्यो त भनेर चाहिँ यसो स्याबासी दिनु त भनेर खोजी गर्दाखेरि म कुनै पनि एउटा पनि काम देख्दिनँ कि कुनै मन्त्रालय अन्तर्गत या प्रधानमन्त्री अन्तर्गत एउटा यो कामले चाहिँ मलाई छोयो या गाउँको किसानलाई छोयो या श्रमिकलाई छोयो या कुनै पनि उद्योगपतिलाई छोयो भनेर भन्नुको लागि म एउटा पनि काम देख्दिनँ स्याबासी दिने। अब मलाई यो बताउनुहोस्, जसरी यो 2.5 वर्ष अधिकांश समय वामदेव गौतमलाई लिएर बिताइयो भनिरहनु, मलाई लाग्छ वामदेव गौतमलाई त्यहाँ लगिसकेपछि के काया पलटै हुन्छ देशमा भन्ने सोचेर लगिरहेछ कि नि स्वार्थ के देख्नुहुन्छ तपाईँले? यसो विश्लेषण गर्दा यति मरिहत्ते किन गरेको नेकपाले? होइन, अब मलाई के लाग्छ भने नेकपाको यो बाध्यता चाहिँ एउटा कुरा चाहिँ के छ भने प्रधानमन्त्रीसँग कसरी चाहिँ मतलब पिपुललाई चित्त बुझाउने पिपुलको एजेन्डा रहेनछ। पिपुललाई चित्त बुझाउने एजेन्डा भएको भए यी असन्तुष्ट साथीहरू या चुनावमा हारेका साथीहरू यसरी उहाँलाई सेन्सन गर्न सक्दैनथे। वास्तवमा जब जनमत चाहिँ एकपल्ट जितेको जनमत जब सिद्धिँदै जान्छ र प्रधानमन्त्री विक हुँदै जान्छ अनि प्रधानमन्त्रीले के गर्छन् भने आफ्ना साथीभाइ परिवार इष्टमित्र बिचलिया हेरेर चित्त बुझाउन थाल्छन्। अहिले वामदेव गौतमजीको अपरिहार्यता यो 2.5 वर्ष वास्तवमा भन्ने भने वामदेवजीमै बित्यो।
यसैको चाहिँ बाँसुरी बजाएर बित्यो। अब किन यस्तो अवस्था आयो भनेर भन्दाखेरि चाहिँ अब वामदेवजी चुनाव हार्नुभयो। अब चुनाव हार्नै नहुने मान्छे चुनाव हार्नुभयो कम्युनिस्ट पार्टीको लागि। अब त्यो होला होइन, बिचरा चाहिँ काङ्ग्रेसका त्यहाँका लोकल बडो पपुलर नेता चाहिँ जिते, म चिन्छु उहाँलाई। अब उहाँले चाहिँ त्यत्रो अब राष्ट्रिय व्यक्तित्वलाई जित्नु भएकोमा न काङ्ग्रेसले उहाँलाई स्याबासी दिइरहेको छ, न यो मुलुकले वामदेवजी 5 वर्ष मलाई बर्दियाको जनमतले हरायो, म चुप लाएर बस्छु भनेर त्यो थिर भएर बस्न सक्ने मान्छे होइन होइन। अब ल्याउनु थियो भने पहिले ल्याएको भए हुन्थ्यो, हार्ने बित्तिकै ल्याएको भए हुन्थ्यो। यो 2.5 वर्ष उहाँलाई ल्याउने र नल्याउनेमा जुन बितेको छ अब केपी ओलीजीको सरकार, यसले चाहिँ नेपाली जनताले चाहिँ दुःख पाए। ल्याउने हो भने ल्याइहाल्ने हो, प्रधानमन्त्री बनाउने हो भने संविधान चेन्ज गरिहाल्ने हो। यो 2/3 झन्डैको सरकार कम्युनिस्ट पार्टीको अहिले यतिखेर चाहिँ वामदेवज्यूमा चाहिँ पेन्डुलम जस्तो यता र उता लड्किरहनु भन्दा जे निर्णय गर्ने हो कम्युनिस्ट पार्टीले, उहाँलाई ल्याएर प्रधानमन्त्री बनाउनु छ भने संविधान संशोधन गर्ने हो। उहाँलाई ल्याएर चाहिँ अब उहाँले क्लेम गर्नुभएको छ मलाई मन्त्री नबनाउनु चाहिँ जनताको दुर्भाग्य हो भनेर होइन। अब उहाँले त पनि भन्नुभएको छ। अब मलाई यो थाहा छैन किन उहाँलाई त्यस्तो अपरिहार्य भएको, त्यो कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा होला। सायद सचिवालयको निर्णयले चाहिँ हिजो चाहिँ अहिलेको प्रधानमन्त्री बाँच्नुभयो, किनभने उहाँले चाहिँ क्याम्प चेन्ज गर्नुभयो होइन। अब उहाँले क्याम्प चेन्ज गर्ने बित्तिकै चाहिँ प्रधानमन्त्री सचिवालयमा बहुमतमा पुग्नुभयो। थाई समितिमा पनि त्यही स्थिति होला, मलाई थाहा छैन त्यो, किनभने कम्युनिस्ट पार्टीको त्यो अहिलेसम्म कुनै पनि ठाउँमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ रजिस्टर्ड च्यालेन्ज आएको छैन। रजिस्टर भनेको चाहिँ संसदीय दलमा उहाँको अल्पमत पनि देखिएको छैन, सचिवालयमा पनि उहाँको अल्पमत देखिने गरी छैन, छलफलमा सङ्ख्या टाउको किन्दा बाहिर मिडियाबाट त्यो देखिन्छ, थाई समितिमा पनि त्यस्तो केही देखिएको छैन। तर वामदेवजी नहुँदाखेरि प्रधानमन्त्रीको कुर्सी हल्लिन्छ, इन्द्रको सिंहासन हल्ले जस्तो कि इन्द्रको सिंहासन हल्लिन्छ नि। एउटा सानोतिरो चाहिँ कसैले एउटा गोमा ब्राह्मणले सुस्तानीमा छ नि यसो तपस्या जप सप गर्दा पनि इन्द्रको देवताको चाहिँ देवताको देवता भन्छ तर सिंहासन हल्लिन्छ। अहिलेको प्रधानमन्त्रीको सारा यो 2.5 वर्ष यसैमा बितेको छ। अब मलाई जसरी ल्याउने हो भने संविधान परिवर्तन गरेर ल्याउनु पर्यो भन्ने कुरा तपाईँले गरिरहँदा 2072 सालको संविधान, त्योभन्दा अगाडिका संविधानले जनताका हक अधिकार सुनिश्चित गर्न सकेन, जनता कुण्ठित भए भनेर जनताले जनताको लागि बनाएको संविधान भनेर ल्याइयो। यहाँ त एकजना व्यक्तिलाई सत्तामा लानको लागि संविधान संशोधन गर्ने हर प्रकारको प्रयत्न हुन्छ। यसले त संविधान त जनताको रहेछ, जसको सत्ता छ जसको हाबी रहेछ उसैको संविधान रहेछ भन्ने देखियो नि। होइन, तपाईँले भन्नुभयो कुरा एकदम दुःखको कुरा हो। यो के छ भन्दाखेरि चाहिँ अब मन्त्री बनाउन चाहिँ मन्त्रालय फोड्ने होइन। अब संविधान चाहिँ एउटा ढङ्गको रिपब्लिक संविधान बनेको छ। रिपब्लिक संविधान भनेको नि के हो भने यसले चाहिँ यसलाई चलाउने मान्छे पनि रिपब्लिक थिङ्किङको हुनु पर्यो के, म र सिटिजन बराबर हौ भन्नु पर्यो। यहाँ अब चाहिँ भाग्यले कोही राजा पनि छैन, हामी गणतन्त्रमा गएको त्यो कारणले हो नि। रिपब्लिकमा गएको कारण नै के हो भन्दा भाग्यलाई होइन, हामी अब आफैलाई अनुशासित पनि राख्दछौँ। हामी यसरी सबै जनता शासक र प्रशासक र नागरिक सबै एउटै बेन्चमा बस्छौँ, हामी एकै ढङ्गले चाहिँ बराबर भयौँ भनेर नि यो व्यवस्था ल्याएको रिपब्लिक भनेको। सारा जनता यसमा चाहिँ निर्णायक हुन्छन् भनेर हो। अब एकातिर जनताको निर्णयलाई पनि च्यालेन्ज गरिरहेको छन्, अर्कोतिर चाहिँ आफ्नै बहुमतलाई पनि चाहिँ अब खेर फालिरहेका छन्। अब यसले के देखिन्छ भने संविधानलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गर्ने, मन्त्रालयहरूको पनि फोडेर आफ्नो चाहिँ अनुकूल व्याख्या गर्ने र चाहिँ के छ भने पाएको जनमतलाई चाहिँ बिगार्ने। जुन पाएको जनमत छ अभूतपूर्व जनमत पाएको हो नेपालमा कम्युनिस्ट पार्टीले। अब हामीलाई कसैलाई पनि यत्रो विश्वास थिएन कि यत्रो झन्डै 2/3 चाहिँ पाउँछ भनेर, किनभने नेपाली समाज चाहिँ कम्युनिस्ट सत्ताको लागि तयार छैन, सांस्कृतिक रूपले, धार्मिक रूपले, राजनीतिक रूपले र स्वतन्त्रताको रूपले होइन। किनभने यो कम्युनिस्ट 2/3 भनेको चाहिँ अब कस्तो चाहिँ बुझिन्छ भने यसको चाहिँ दर्शनबाट बुझ्दा चाहिँ यसले वन पार्टी सिस्टमको प्र्याक्टिस गर्नतर्फ लिएर जान्छ। जस्तो भियतनाममा छ, चाइनामा छ, कम्बोडियामा, क्युबामा यसले बहुलवादलाई मान्दैन। तर नेपाली जनताले यत्रो ठुलो रिस्क लिएर, यत्रो ठुलो रिस्क उठाएर अगर कम्युनिस्ट पार्टीलाई दिएको छन् भने के को लागि दिएको होला नि त? दिएको चाहिँ यो संविधानको रक्षक बन, बहुलवादको सुशासन राम्रो गर होइन, भ्रष्टाचार नगर, सरकारले उठाएका चाहिँ अब विकासका कामहरू समयमा पुरा गर। अब हेर्नुहोस् त सरकारका कामहरू के हुन्छन् त्यो? सरकारले अहिले यो 5 वर्षमा गर्ने भनेको आफ्नो इमेज बनाउनको लागि
सरकारले लिएका राष्ट्रिय गौरवका आयोजनाहरू समयमा पुरा गर्नु पर्यो। सरकारले नैतिक रूपले आफू पनि नैतिकवान बन्ने हो, समाजलाई पनि नैतिक रूपले चाहिँ स्थापित गर्ने हो। नेपाली समाज धेरै किसिमले नेपाली समाज चाहिँ अब एउटा दार्शनिकले भनेका छन् के छ भन्दाखेरि चाहिँ आर्थिक वृद्धि भएर मात्रै पनि हुँदैन, त्यो समाज चाहिँ के छ भन्दाखेरि चाहिँ नैतिक रूपले पनि कहाँ पुगेको छ त्यसको पनि मूल्याङ्कन हुनुपर्छ भने छ। सायद रुसोले भनेको हो यो है, त सेकेन्ड डिस्कोर्स अफ रुसो भन्छ। अब नेपाली समाजमा अहिले धेरै कुराहरू, धेरै मान्यताहरू स्थापित गर्नुपर्ने बेला थियो। नेपालको चाहिँ यो नेसन बिल्डिङको प्रोसेसमा नेपाललाई इन्टिग्रेट राख्ने आफैमा चुनौती छ। नेपालको जियो पोलिटिक्सलाई होइन भू राजनीति चाहिँ असन्तुलनमा गइरहेको छ, एकदम एकपक्षीय उत्तर पक्षीय देखिरहेको छ। यसलाई अन्तर्राष्ट्रिय रूपमा ब्यालेन्स गर्नुपर्ने यो चुनौती पनि नेपाली राजनीतिज्ञहरूको बिचमा अहिले छ होइन। अब अर्कोतिर कोभिडको चाहिँ च्यालेन्ज पनि त्यतिकै ठुलो छ। अब यावत कुराहरू प्रधानमन्त्रीको प्राथमिकतामा पर्नुपर्ने हो। प्रधानमन्त्रीको नेपाली जनताको स्वास्थ्य, नेपाली जनताको समृद्धि, नेपाली जनताको रोजगारी। आज आँखाबाट आँसु आउँछ जब 5 लाख नेपालीहरू जो अस्ति 4 महिना अगाडि भारतमा भएको कोभिड पछि लकडाउनमा चाहिँ यहाँ फर्के, क्वारेन्टिनमा बसे, सीमावर्ती क्षेत्रमा त्यत्रो दुःख पाए, कयन मरे, कयनले अनेक पीडा भोगे। अहिले फेरि चाहिँ भारतमा दिनको 1 लाखको दरले चाहिँ होइन कोरोना बढ्दैछ, तर 5 लाख नेपालीहरू, ती नेपालीहरू जो यहाँ खान नपाएर, एकातिर प्रधानमन्त्री चाहिँ नेपालमा अब कसैले भोको बस्नु पर्दैन भन्नु भएको छ, एकातिर चाहिँ कृषि मन्त्रीले अब चाहिँ एकदम यहाँ चाहिँ अब अन्नको बहार बग्दछ, फलफुलको बहार बग्दछ भनेर भाषण दिइरहनु भएको छ। अर्कोतिर लाखौँ लाख नेपालीहरू चाहिँ होइन गड्डा चौकीदेखि लिएर चाहिँ हाम्रो चाहिँ अब मेचीको चाहिँ पुलमा, जोगबनीमा, वीरगन्जमा उतातिर जाने, भारततिर जाने रोजगारीको लागि, भोको पेटको लागि, नाङ्गो आङको लागि, त्यो पनि कुन पृष्ठभूमिमा भने दसैँको सांस्कृतिक पृष्ठभूमिमा। दसैँमा नेपालीहरू सबै आफ्नो देश आउँदछन् होइन, यहाँ आउँछन्, यहाँ पारिवारिक मिलन हुन्छ, यहाँको इकोनोमी चलायमान हुन्छ, यहाँको एग्रिगेट डिमान्ड बढ्दछ। र एउटा के छ भन्दाखेरि चाहिँ नेपालको इकोनोमी जुन ढङ्गले दसैँ र तिहारको बिचमा चाहिँ ग्रो गर्दछ त्यो अरू बेला हत्तपत्त गर्दैन। त त्यो चाहिँ फेरि नेपालको होल इकोनोमी चाहिँ के अरे उपभोक्तावादी इकोनोमी हो, कन्ज्युमर चाहिँ सोसाइटी हो हाम्रो। आयात गर्ने, किन्ने, सरकारलाई ट्याक्स तिर्ने। अब यस्तो ट्याक्स पेयरहरूको पैसाले यसरी चाहिँ सरकारले के फोड्ने, अहिले चाहिँ क्याबिनेट के अरे मन्त्रालय फोड्ने, अब एकजनाको लागि सारा चाहिँ सरकार चाहिँ स्थिर भएर बस्ने, यो मतलब दुर्भाग्य भइरहेको छ अहिले। यो सँगसँगै यी र यस्ता कुराहरू गरिरहँदा सरकार के भन्छ भने जहिले पनि सरकार एउटा मार्गदर्शक हो, टुलको रूपमा सरकारले काम गर्ने हो। काम त जनताले गर्नु पर्यो, सरकारबाट आउँछ। जनता के भन्छन्, सरकारले गरेन भन्छन्, भोकै पेटै छन्, बाहिर जान बाध्य छन्, रोही कराई गरिरहेका छन् होइन। अब सरकार टुलको रूपमा काम गर्ने भने एक पक्ष हिँड्छ, जनता अर्को पक्षतिर गुनासो गर्छन् होइन। अब यहाँ बिचमा को चुक्यो, अब बिचमा यो खाडल भरिदिने जिम्मेवारी कसको? हेर्नुहोस्, यो क्राइसिस जुन क्राइसिस अहिले संसारले भोगिरहेको छ नि, अहिलेको जो कोभिड क्राइसिस चाहिँ यसमा सबभन्दा ठुलो मार परेको छ इकोनोमीलाई होइन। इकोनोमी चाहिँ चलायमान भएको छैन। इकोनोमी कुन इकोनोमी भन्दाखेरि चाहिँ अब नेपालमा म्यानुफ्याक्चरिङ सेक्टर एकदमै कमजोर छ। एग्रिकल्चर सेक्टरले अहिले आफ्नो ढङ्गले अब मनसुन पनि ठिक छ, काम ठिकै गरिरहेको छ। नेपालको इकोनोमी, नेपालको जिडिपीमा चाहिँ सबभन्दा ठुलो कन्ट्रिब्युसन सर्भिस सेक्टरको छ। तपाईँहरूको टेलिभिजनको, स्कुलको, कलेजको, रेस्टुराँको, बारको होइन, त्यसपछि आएर हस्पिटलको, अनि टुरिज्मको, एयरपोर्टको, यी सम्पूर्ण कुरा त के छ भने अहिले बन्द छ। प्राइभेट सेक्टरले नेपालमा जब क्रिएट गरेको, प्राइभेट सेक्टरले नेसनल चाहिँ जिडिपीमा कन्ट्रिब्युट गरेको भनेको त सर्भिस सेक्टरले हो। म्यानुफ्याक्चरिङ सेक्टर त्यो पनि बन्द छ। त्यो पनि के बन्द छ भन्दाखेरि नेपालको माइनिङ बन्द छ, नेपालको सिमेन्ट कारखाना बन्द छ, नेपालका टेक्सटाइलहरू जुन केही रहल पहल छन् त्यो बन्द छ, गार्मेन्ट, कार्पेट सबै बन्द छन्। त नेपालको जिडिपीलाई कन्ट्रिब्युट गर्ने मेजर एरिया भनेको सर्भिस सेक्टर, जसले झन्डै 60% चाहिँ कन्ट्रिब्युट गर्छ होइन जिडिपीमा। त्यो सरकारले विभिन्न बहानामा लकडाउन गरेर सजिलोको लागि होइन, कोभिडलाई एड्रेस गर्नको लागि चाहिँ स्वास्थ्यको चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने, स्वास्थ्यको चाहिँ सामग्रीहरूको आपूर्ति गर्ने,
जनतालाई अवेर गर्ने यी सबै कुराहरू चाहिँ खोइ आज झन्डै 1 वर्ष हुन थाल्यो लकडाउन बाहेक अरू कुनै विकल्प सरकारले अगाडि सार्न सकिरहेको छैन। सरकारले इकोनोमीलाई स्टिमुलेट गर्नको लागि कुनै प्याकेजहरू ल्याएको छैन। जनताले के गर्छ? आफै गर्छ। आज बैंकले कहीँ लगानी गर्छ? लाग्दैन नि, गर्दैन नि, डुब्छ नि। डिमान्ड छैन नि। डिमान्ड बढाउनको लागि जनताको जेबमा पैसा पुगाउनु पर्यो नि। आज नेपालको झन्डै 30% मानिस फेरि एकपल्ट ब्याक टु द चाहिँ पोभर्टी लाइनमा पुगिसके। एक्ज्याक्ट पोभर्टी लाइनमा 30%, 19-20%बाट 10% बढिसक्यो होइन, किनभने काम छैन। झन्डै 12 लाख मान्छे चाहिँ अहिले चाहिँ सर्भिस सेक्टरबाट चाहिँ बाहिर निकालिएका छन्। आज मलाई थाहा छ कैयन उदाहरणको लागि मिडिया भनौँ न, आज यहाँका सबैभन्दा नम्बर 1 मिडिया क्षेत्रले पनि चाहिँ 50औं सैकडौं मान्छेहरूलाई जबबाट चाहिँ निकालेको छ। त्यतातिर सरकारको खोइ ध्यान छ? जब जोगाउने काम पनि सरकारको हो नि होइन र? सरकारले आज अरबौं अरब खरबौं खरबको अमेरिकाले गरेको छ, भारतले गरेको छ, चाइनाले गरेको छ, युरोपले गरेको छ। सबभन्दा सानोतिनो देश आफ्नो जीडीपीको 30% चाहिँ मलेसियाले पनि गरिरहेको छ। संसार आज एक ढङ्गले गरिरहेको छ। हाम्रो अर्थमन्त्रीले आउँदाखेरि जुन ढङ्गले, युवराज खतिवड़ाजी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ अब सबैले उहाँको तारिफ पनि गर्छन् होइन, गभर्नर हुँदा गरेको काम कुराले। जसरी उहाँले अर्थमन्त्री हुँदाखेरि चाहिँ एउटा व्हाइट पेपर जारी गर्नुभयो थियो र आफूभन्दा पहिलेकोलाई उहाँले आरोप लाउनु भएको थियो कि इकोनोमी चाहिँ यो चाहिँ यसको फाउन्डेसन, यसको बेस चाहिँ कमजोर छ भनेर थुप्रै कुराहरू उहाँले भन्नुभएको थियो। आफू जाँदाखेरि कस्तो इकोनोमी छ देशको भन्नु पर्दैन? आफ्नो बेलामा यत्रो क्राइसिस आयो, यो क्राइसिसले यो इकोनोमी एउटा व्हाइट पेपर जारी गर्नु पर्दैन? मतलब अब नेपालमा पढे लेखेको मान्छेहरू पनि बेइमान भइसकेपछि कोबाट आश गर्ने होइन? उहाँ अब अहिले चाहिँ एउटा पछि अर्को नियुक्ति लिएर चाहिँ उहाँ जाने हुनुहुन्छ अमेरिका होइन। उहाँलाई चाहिँ त्यसको लागि बधाई पनि छ। अर्थतन्त्रको जिम्मा सम्हाल्ने, बागडोर सम्हाल्ने जिम्मा लिएका व्यक्ति नै खराब भए, जसले गर्दा नेपालको अर्थतन्त्र तल खस्क्यो। एकदमै त्यसमा कुनै शङ्का छैन। जुन 5 लाख, जुन सरकारी आँकडा अनुसार 5 लाख युवाहरू चाहिँ पश्चिमबाट मात्रै फेरि भारत छिरे कहाँ जान्छन्? कालापानी जान्छन्, त्यहाँको सुरक्षा गार्डमा जान्छन्, त्यहाँको रेस्टुराँमा जान्छन्। 5 लाख गाउँघरमा चाहिँ जब क्रिएट गर्नको लागि चाहिँ सरकारले चाहिँ तात्नुपर्ने होइन होइन? उहाँले पनि त केन्सियन थ्योरी पढ्नुभएको होला नि। यस्तो बेलामा कसरी डिमान्ड क्रिएट गर्ने भनेर कहीँ उहाँले आएर नेपाली जनतालाई चाहिँ अर्थमन्त्रीले कुनै प्याकेजै ल्याएको छैन, कुनै मौखिक रूपमा पनि आश्वासन दिएको छैन। बकवास चाहिँ केही कुराहरू चाहिँ यसपालिको बजेटमा आएको छ। अब त्यस नेपालमा सप्लाई पनि भयो कि डिमान्ड पनि भएन, सप्लाई पनि भएन, दुवै भएन। दुवै कुरा चाहिँ अब सप्लाई साइड पनि चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले धेरै चाहिँ सप्लाई साइडले चाहिँ गर्ने कुरा छैन, किनभने डिमान्ड क्रिएट नगरिकन सप्लाई साइडले केही गर्न सक्दैन। अहिले डिमान्ड एग्रिगेट डिमान्डै देशको नबढाइकन केही हुनेवाला छैन। तर त्यसको लागि दुर्भाग्यले यत्रो पढे लेखेको, बुझेको, जानेको अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले केही गर्न सक्नु भएन। अब उहाँ अहिले चाहिँ यहाँबाट पलायन भएर अमेरिका जाँदै हुनुहुन्छ होइन। अब हिजो यही मानिसहरू हेर्नुहोस्, नेपाल चलाउने मान्छे धेरै छैनन्, चाहे काङ्ग्रेसमा भनौँ चाहे कम्युनिस्टमा भनौँ। नेपालको आजको बेरोजगारीको जिम्मा ती मानिसहरूले लिनुपर्छ जसले योजना आयोगमा बसेर काम गरे, जसले अर्थ मन्त्रालय चलाए। नेपालको प्राइम मिनिस्टरहरू धेरै लिडरसिपमा उनीहरूको असक्षमता छ, उनीहरूको क्षमताको बारेमा प्रश्न गर्न सकिन्छ। तर आजको नेपालको जुन अर्थतन्त्र छ, यो नेपालको एकदम चाहिँ हाई क्वालिटी मान्छेहरूले लिडरसिप पाएर पनि गर्न नसकेको अर्थतन्त्र हो। यिनीहरू चाहिँ धेरै इमान्दार छैनन्। झन् मलाई आज मैले सुने, अब कति सही हो कति गलत हो कि चाहिँ पूर्व अर्थमन्त्री चाहिँ जाने हुनुहुन्छ अमेरिका भनेर जाने हुनुहुन्छ भने मलाई वास्तवमा चाहिँ एकातिर उहाँको अर्थतन्त्रको कारणले लाखौं लाख नेपालीहरू भारत प्रवेश गरिरहेका छन् अहिले आफ्नो देश छोडेर। दशैंको मुखमा उहाँलाई कुन नैतिकताले दिन्छ मुख्य सचिव? आज देशको हिजोको अर्थमन्त्री, यो योजना आयोग चलाएका मान्छेहरू यो देश छोडेर जाने, आज उहाँहरूले चाहिँ यो देशको खाँचो थियो र उहाँहरूलाई चाहिँ मुख्य सचिव अर्थमन्त्रीहरू बनाइयो होला नि, गभर्नर। भनेपछि सम्भावना हुँदै पनि, हामीसँग अथाह काम हुँदै पनि अर्थतन्त्रको बागडोर सम्हाल्ने साथसाथै ती व्यक्तिहरू इमान्दार र नैतिकवान हुन नसक्दाखेरि देशको अवस्था यो भएको हो। व्यक्तिगत रूपमा म उहाँहरूलाई चाहिँ मतलब उहाँहरूबाट एक्सपेक्ट गरेको थिएँ कि मैले। उहाँहरू किनभने उहाँहरूसँग त्यो ज्ञान थियो, उहाँहरूसँग त्यसको चाहिँ क्षमता पनि थियो, उहाँहरूले अलिकति यो देशलाई बुझेर उहाँहरूलाई पोलिटिकल सपोर्ट पनि थियो नि, टेक्नोक्रेट्स हुँदाहुँदै पनि पोलिटिकल सपोर्ट पनि थियो। तर अब अहिले अब देख्दाखेरि त के देखियो भने चाहिँ एकपछि अर्को नियुक्तिको लागि उहाँहरूले चाहिँ पोलिटिक्समा इन्ट्री गर्नुभएको रहेछ। पोलिटिकल लिडरहरूलाई चाहिँ उहाँहरूले त्यसमा चाहिँ अब क्याप्चर गर्नुभएको रहेछ। इन्ट्रेस्ट देखियो, पुरै इन्ट्रेस्ट देखियो।
उहाँहरूले देशलाई बोक्नु भएको रहन्छ, आफ्नो पदलाई बोक्नु भएको रहेछ। मलाई चाहिँ दुर्भाग्यले यत्रो अनुभवी मानिसहरू अहिले देश छोडेर जाने अवस्था चाहिँ थिएन। अब यो बताइरहँदाखेरि उहाँहरू लगायत सत्तापक्ष के भन्छ भने प्रतिपक्षले काम गर्न दिएन, प्रतिपक्षले हामी जे गर्न खोज्छौँ त्यसमा झगडा मात्रै गर्यो, भाँजो मात्रै हाल्यो, त्यसकारण हामीले काम गर्न सकेनौँ भनेर बोलिरहनुहुन्छ होइन। यता प्रतिपक्ष के भन्छ, सरकारले कामै गरेन भन्छ होइन। अनि यो बिचमा प्रतिपक्षले काम गर्न नदिएको हो सरकारलाई? होइन, मैले अब जति मैले संसार, नेपाल, इन्डिया या अमेरिका या जति देखेको छु संसारमा डेमोक्रेसीभित्र चाहिँ अपोजिसन, मैले अहिलेसम्म जस्तो अपोजिसन सजिलो केपी ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले पाएको शेरबहादुर देउपा जस्तो चकलेट अपोजिसन चाहिँ यो नेपालको इतिहासमा सायद भोलि यस्तो चाहिँ अपोजिसन उहाँले पाउनुहुन्न होला। यो चाहिँ उहाँको चाहिँ उहाँलाई काम गर्नको लागि हो अपोजिसन अझै चाहिँ इफेक्टिभ टाठो भएको भए चाहिँ सायद यति चाहिँ सरकार चाहिँ यति सुस्त हुँदैन थियो कि। शेरबहादुर देउवा कसरी चकलेट जस्तो अपोजिसन हुनुभयो? होइन, उहाँले चाहिँ उहाँले प्रेसरै गर्न सक्नुभएको छैन नि। उहाँ चाहिँ के छ भन्दा आफ्नो पार्टी अफिसभन्दा धेरै चाहिँ बालुवाटारमा जानुहुन्छ, सानोतिनो नियुक्तिहरूमा चाहिँ प्रधानमन्त्रीसँग गएर चाहिँ अब त्यही देखिन्छ टेलिभिजनमा, पार्टी अफिसमा गएर चाहिँ पार्टीको आगामी दिशा दशा कस्तो हुने, कसरी पार्टीको 14औं महाधिवेशन सक्ने त्यसतर्फ पार्टी अफिसमा बृहत छलफल गरेको देखिँदैन। उहाँलाई बरु बालुवाटारमा संवैधानिक नियुक्तिमा मेरो एकजना राखिदिनु पर्यो, अख्तियारमा एकजना, निर्वाचन आयोगमा एकजना, उहाँ त्यहाँ गएर याचना गरेको, कृपा खोजिरहेको देख्दाखेरि अहिले काङ्ग्रेसले यी सब कुराहरूमा जानुपर्ने बाटै होइन मलाई लागेको। अहिलेको सरकार अगर ग्रसमा असफल छ भने त्यो असफलको अंशियार हुन किन जाने? भोलिको दिनमा ठिक छ, काङ्ग्रेस पनि गलत बाटो हिँडेको छ पुरै। काङ्ग्रेसले आफ्नो अपोजिसनको भूमिका चाहिँ जुन खेल्नु पर्ने हो, सरकार जुन ढङ्गले निरङ्कुश हुँदैछ त्यसलाई कन्ट्रोल गर्न सकेको छैन, सरकार जुन ढङ्गले अपारदर्शी हुँदैछ त्यसलाई पारदर्शी बनाउनको लागि चाहिँ अपोजिसन पार्टीको नेता र काङ्ग्रेसको सभापतिको हैसियतले शेरबहादुरजी चुकिरहनु भएको छ। काङ्ग्रेस जुन ढङ्गले नेपालका युवाहरूप्रति जिम्मेवार हुनुपर्ने हो, आज लाखौं लाख चाहिँ युवाहरू दशैंको मुखमा देश छोडेर जाँदाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ तिनीहरू आश्वस्त पार्ने कुनै पनि किसिमको कार्यक्रम आएको छ त? यसरी हेर्दा त देख्दाखेरि प्रतिपक्ष तर सत्तापक्ष जस्तै देखियो नि त सपोर्ट त। बाहिर देखाउनलाई मात्रै प्रतिपक्ष मात्रै भूमिका निर्वाह गरेको जस्तो देखियो नेपाली काङ्ग्रेसको त। हेर्नुहोस्, म तपाईँलाई यसमा एक कुरा थप जोड्छु। तपाईँले भन्नुभएको कुरा 100% सही के हो भने अहिले संवैधानिक जिम्मेवारी भएको कारणले गर्दा प्रतिपक्षको पनि त्यहाँ उपस्थिति हुनुपर्छ संवैधानिक नियुक्तिमा भन्ने जुन संविधानमा व्यवस्था छ, त्यो व्यवस्थामा चाहिँ शेरबहादुरजी गएर मेरो कोही व्यक्ति छैन तर यो क्वालिटीको, यो क्षमताको, यो पारदर्शी ढङ्गले यो संवैधानिक निकायहरू नियुक्ति गरौँ, मेरो मान्छेको कुरामा होइन, मेरो मान्छे कोही छैन, नेसन बिल्डिङमा र त्यो इन्स्टिट्युसन बिल्डिङमा निर्वाचन आयोग कसरी चाहिँ राम्रो गरी चाहिँ गठन गर्ने, अख्तियारलाई कसरी राम्रो पार्ने, लोकसेवा आयोगलाई कसरी राम्रो गर्ने, सुप्रिम कोर्टलाई कसरी राम्रो गर्ने, त्यो एउटा मोरल चाहिँ ग्राउन्डमा उभिएर उहाँले चाहिँ आज चाहिँ सत्तापक्षसँग यो झन्डै 2/3 कम्युनिस्ट सरकारसँग गएर आफ्नो कुरा राख्न सकेको भए मेरो कोही पनि छैन। तपाईँहरूले नियुक्ति गर्ने हो, देश तपाईँहरूले चलाउने हो, तर त्यो देश चलाउनलाई राइट माइन्ड इन राइट प्लेसको लागि चाहिँ म तपाईँहरूलाई दबाब दिन्छु, नै म मान्दिनँ है भनेर एउटा मोरल र एउटा भनौँ न मेरिटको स्ट्यान्ड लिएको भए आज प्रतिपक्षले यस्तो लिएछ भन्दा भोलि वैकल्पिक शक्ति हुने त काङ्ग्रेसै हो नि। त्यसैमा उठेर आज काङ्ग्रेसले पठाएको मानिसहरू होइन, पठाएको मानिसहरूले चाहिँ गरेको बदनामी सँगसँगै के हुन्छ भने भोलिको चुनावमा पनि चाहिँ काङ्ग्रेस चाहिँ तल जान्छ। त्यसकारणले कमसे कम काङ्ग्रेसले अरू कुरा नबुझे पनि चुनावी रणनीतिमा पनि आफू यो अंशियार, यो खराब एउटा इन्स्टिट्युसन बिल्डिङको मतियार आफू नहुने गरी जोगिएर अलिकति साइडमा बसेर अलिकति कुल नेसनलाई कसरी माथि लिएर जाने, धेरै नै कुरा बिग्रिसक्यो नि। रिपब्लिकलाई जोगाउनको लागि चाहिँ हरेक इन्डिभिजुअल चाहिँ रिपब्लिक हुनु पर्यो, गणतन्त्र। आज सबै कुरा बिग्रियो अनि राजाले फेरि कु गरेर म सम्हाल्छु भनेर आउने दिन छैन नेपालमा। अब त्यो छैन। अब खराब गरेपछि त्यो खराबै भएर जान्छ। त रिपब्लिक भनेको हामी खराब गर्दैनौँ, हामी कम गल्ती गर्छौँ, हामी धेरै किसिमले चाहिँ जनतासँग जोडिन्छौँ भन्ने पनि हो त्यो।
त्यस कारणले मलाई लाग्छ के छ भने तपाईँले भन्नुभएको अपोजिसनको रोलमा धेरै ठाउँमा चुकिरहनु भएको छ शेरबहादुरजी। यस हिसाबले त आन्तरिक रूपमै जब पार्टीलाई मिलाउन सक्दैन, बलियो हुन सक्दैन, त्यसले प्रतिपक्षको भूमिका बलियो रूपमा निर्वाह गर्न सक्छ, सरकारलाई दबाब दिन सक्छ भनेर सोच्नु नै भ्रम भयो नि त अहिलेको कन्डिसनमा, हैन? होइन, अब नसकिरहेको फ्याक्ट हो। यहाँ मात्रै होइन, केन्द्रमा मात्रै होइन, 7वटा प्रदेशमा कांग्रेस अपोजिसनमा छ। हामीले कहीँ पनि कांग्रेस अपोजिसनमा छ भन्ने अनुभूति यो नेसनले, यो चाहिँ संघीय स्ट्रक्चरमा कांग्रेसले 1 नम्बर प्रदेशमा अपोजिसनको यो इफेक्टिभ रोल खेल्दैछ या 2 नम्बरमा खेल्दैछ या 1 देखि 7 सम्म कहीँ पनि चाहिँ, जस्तो अहिले कैयन कुराहरू भनौँ न, अहिले कैयन कुराहरू चाहिँ केन्द्रले संघीयता विरोधी कामहरू गरिरहेको छ। खालि 3 नम्बरमा मात्रै होइन, सबैतिर स्रोत साधनको बाँडफाँडमा मात्रै होइन, अहिलेसम्म कर्मचारीहरू पनि पठाउनु सकेको छैन नि। खोइ सर, सबै त केन्द्रले बसिरहेछ नि मोज मजाले। त अहिलेसम्म संघीयताको स्पिड अनुसारले केन्द्रले काम गरिरहेको छैन भनेर 7वटा प्रदेशमध्ये कुनै प्रदेशमा नेपाली कांग्रेस जो अपोजिसनमा छ उसले खेल्नुपर्ने भूमिका त्यो राष्ट्रिय मुद्दाको रूपमा अगाडि आउनुपर्ने त्यो आइरहेको छैन। मतलब मैले के भने हरेक ठाउँमा चुकेर अनि भोलि कसरी चाहिँ कांग्रेसले राजनीति गर्ला। आज एकातिर सत्तापक्ष चुकिरहेको छ, सत्तापक्षले चाहिँ सुशासन गर्ने होइन सामान्य शासन गर्न पनि चुकिरहेको छ। अर्को विकल्पमा भइरहेको कांग्रेस, अब स्वाभाविक रूपमा कम्युनिस्टको विकल्पमा नेपालमा कांग्रेस छ। अब नयाँ आउन सक्ने अहिले तत्काललाई अरू पार्टीहरू चाहिँ देखिरहेका छैनन्, तर पिपुलको बीचमा चाहिँ नयाँको खोजी भइरहेको छ। त्यो फेरि त्यो बन्द भएको छैन, तर त्यसलाई टाइम लाग्छ, हैन? त्यसकारणले कहीँ न कहीँ मलाई के लाग्छ भने हेर्नुहोस्, जतिसुकै गाडी गरे पनि सुध्रिनु पर्ने चाहिँ यो कम्युनिस्ट पार्टी हो जो अहिले सत्तामा छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा छ, झन्डै 750 राउन्ड फिगरमा भन्दाखेरि 2/3 फेरि स्थानीय निकायमा पनि छ। कहीँ पनि गभर्नेन्स ठिक ढङ्गले चलिरहेको छैनन्, केही अपवाद बाहेक। कहीँ लोकल लेभलमा राम्रो नेताहरू पनि छन्, तर अहिले सबभन्दा दुर्भाग्य के छ भन्दाखेरि चाहिँ अहिले केन्द्रको सरकारले राम्रो गरेको भए स्थानीय निकायले पनि राम्रो गर्थ्यो, सङ्घले पनि, तल चाहिँ प्रदेशले पनि राम्रो गर्थ्यो। यहाँबाट चाहिँ त्यो औरा, त्यो शक्ति, त्यो एउटा जुन ढङ्गले चाहिँ नेपाललाई बिल्डिङ गर्ने ढङ्गको चाहिँ प्रधानमन्त्रीको ड्राइभ हुनुपर्ने थियो र त्यसलाई देखेर प्रदेश सरकार 1 नम्बरदेखि 7 नम्बरसम्म तिनीहरू जागृत हुनुपर्ने थियो। अनि ऊ जागृत भएपछि नगरपालिकाहरू जागृत हुन्थे, गाउँहरू जागृत हुन्थ्यो। यो एउटा चाहिँ भनौँ न एउटा अब स्वराज निर्माणको, नेसन बिल्डिङको एउटा चाहिँ वेबमा चाहिँ कहीँ न कहीँ कतै न कतै कम्प्लिटली यो 3 वर्ष झन्डै भयो यो खेर गइरहेको छ। अब नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई लिएर अर्को किचलो भइरहेको छ, हैन? यता सभापति देउबा र पौडेल तर्फबीच चर्काचर्की छ। पौडेल पक्षले आफ्नो माग सम्बोधन नभए देउबा सभापतिले नमाने हामी धरना बस्ने, आन्दोलन बस्ने, अनसन बस्ने माग गरिरहनु भएको छ। अब यो पौडेल पक्ष र यता सभापति देउबा पक्षमा समानान्तर रूपमा हेर्ने हो भने यही किचलोमा पनि कसको बढी दोष देखिन्छ? अब हेर्नुहोस्, दोष चाहिँ स्वाभाविक रूपमा जो संस्थापन या जो सत्तामा हुन्छ उसले चाहिँ सबै डाडु पुर्याउलिएको हुन्छ र उसले सबैलाई चित्त बुझाउनु पर्ने जिम्मेवारी उसैको हो। अब हाम्रो त अब होल डिबेट नै के छ भन्दा अहिले नेपालको डिबेट चाहिँ खालि तपाईँ म मात्रै गरिरहेका छैनौँ। 3 करोड नेपालीहरू चाहिँ एक ठाउँमा चाहिँ बसिरहेका छन् आफ्नो समस्याहरू बोकेर। पार्टीभित्र भएका चाहिँ 200-400 मान्छेहरूको व्यवस्थापनमा यो देश चाहिँ आज 3 दशकदेखि अलमलिरहेछ। 3 दशक भयो। अब अघि हामीले कुरा गऱ्यौँ वामदेवजीको व्यवस्थापनमा चाहिँ यो 2.5 वर्ष 3 वर्ष खेर गयो भनेर। अब हामी कुरा गर्न केमा बाध्य छौँ भने फेरि चाहिँ कांग्रेसको आन्तरिक जीवनमा आएको लफडा। शेरबहादुरजी महाधिवेशन चाहिँ स्वाभाविक चाहिँ 14औं महाधिवेशन गर्नुपर्ने बेलामा 1 वर्ष थप्नुभयो, बिना कारण थप्नुभयो, कुनै जरुरी थिएन। थपिसकेको 6 महिना बितिसकेपछि विभागहरू विस्तार गर्नुभयो। त्यो विभागहरूमा चाहिँ कांग्रेस गैर कांग्रेस सबलाई भर्नुभयो, हैन? अब तिनीहरूले के काम गर्छन् 6 महिनामा, हैन? तिनीहरूले कहाँ काम गर्ने, त्यो गरेको कामको मूल्याङ्कन कसले गर्ने, त्यो सबै नहोस् भनेर अब रामचन्द्रजी र एन्ड कम्पनी उहाँहरू 27 जनाले सायद शेरबहादुरजीलाई त्यसमा लिखित रूपमा विरोध पत्र दिनुभएको छ, हैन? हामी यो मान्दैनौँ भनेर। महामन्त्री पनि त्यसैमा छन्। अब कांग्रेसको हालत देखिहाल्नुभयो, महामन्त्री कोषाध्यक्ष जो निर्वाचित थिए त्यो सबै सभापतिको विरुद्धमा चाहिँ एक ठाउँमा मोर्चाबन्दीमा छन्, हैन? अब गर्नुपर्ने 14औं महाधिवेशन फिक्स गर्नुपर्ने एजेन्डाहरू सेट गर्नुपर्ने
मुलुकको अब आउने मुलुक कस्तो हुन्छ, अब कसरी नेपालीहरूले रोजगारी पाउँछन्, सुशासन के गरी गर्ने, काङ्ग्रेसले लिने अब नयाँ बाटो के हुन्छ, काङ्ग्रेसको भविष्य के छ, यसमा छलफल गर्नुपर्ने। काङ्ग्रेसले कति गणतन्त्र बोकेको छ, संघीयता कति बोकेको छ, धर्मनिरपेक्षता कति बोकेको छ, यसलाई बोक्नुपर्ने, डिबेटहरूलाई ओपन गर्नुपर्ने होइन, यसलाई गरौँ भनेर भन्नुपर्ने। यी यावत कुराहरू नेपालको जियो पोलिटिक्स बिग्रिरहेको छ। अपोजिसनको हैसियतले उसले बाटो देखाउनु पर्छ सत्ता पक्षलाई, छैन। कहाँनिर छ छलफल, कहाँनिर छ भने एजेन्डा कहाँनिर छ भने शेरबहादुरजी आफू फेरि सभापति हुनुलाई विधान र विधान बाहिर जे पनि गर्ने होइन, त्यसमा लोकलाज पनि बिर्सिने। लोकले के भन्छन् होइन, म एउटा डेमोक्रेटिक पार्टीको सभापति हुँ, यसमा मेरो चाहिँ 20औं वर्षको मेरो चाहिँ आन्दोलनको पृष्ठभूमि छ, गर्नुभएको नि उहाँले आफ्नो बेलामा त होइन। त त्यो सबै बिर्सेर चुनाव जित्नको लागि फेरि सभापति किन हुने? एकपल्ट सभापति भएर 5 वर्ष चलाउनुमा काङ्ग्रेसको यो हविगत छ होइन। काङ्ग्रेस चाहिँ यत्रो सानो भएर चाहिँ पार्लियामेन्टमा बसेको छ। अब योभन्दा पनि सानो पार्न मेरो लिडरसिपमा काङ्ग्रेस हार्यो, म अब उठ्दिनँ भनेपछि अब देउबाको अप्सन खोज्नै पर्छ नेपाली काङ्ग्रेसलाई सबल बनाउनको लागि। यो त ढिलो भइसक्यो, खोज्नको लागि पनि ढिलो भइसक्यो। अब पनि खोज्नको लागि खोजेर भनेर सोच्ने हो भने अब काङ्ग्रेस चाहिँ मैले भन्ने गरेको छु, यो फेरि अब एउटा चाहिँ भूकम्प, ठुलो भूकम्पपछि पराकम्पनहरू आइरहन्छ नि, अहिलेसम्म पराकम्पनहरू आएको छ, फेरि अर्को भूकम्पको लागि तयार भएको हुन्छ। काङ्ग्रेसले अहिले खोजेको एकदम कम्प्लिटली फ्रेस लिडरसिप हो। शेरबहादुरजीको मात्रै होइन, शेरबहादुरजी त कम्प्लिटली फेल लिडरसिप हो। शेरबहादुरजीको फेल्युरको बारेमा म फेरि यहाँ अहिले धेरै कुरा गर्न चाहन्न, किनभने अब यो महाधिवेशन आइसकेको छ, फेरि त्यसैलाई लिएर कसैलाई फाइदा पनि होला। तर जो नयाँ आउने हो ऊ किन आइरहेको छ काङ्ग्रेसमा सभापतिमा? थुप्रै मान्छेहरूले आफ्नो उम्मेदवारी घोषणा गरे होइन। शेरबहादुरजी त फेल्युर होइन, एक्सट्रिम फेल्युर होइन, उहाँलाई इतिहासले जसरी मूल्याङ्कन गरोस् उहाँको सभापतित्व काल चाहिँ कम्प्लिट फेल्युर हो। त्यसमा त उहाँले कोही बस्ने ठाउँै छैन, किनभने उहाँको लिडरसिपमा चुनावमा गइसकेपछि हारो काङ्ग्रेसको नीति हारो, रणनीति हारो र काङ्ग्रेसको एलायन्स पनि हारो। सबै कुरा हारेर पनि उहाँ सभापतिमा बसिरहनु, उहाँ नैतिक रूपले थाहा छैन मलाई, विधानले उहाँलाई हटाएन, तर जनताले उहाँलाई त सभापतिको लागि अयोग्य होस् भनेर अस्तिको निर्वाचनमा 2.5 वर्ष अगाडिको राष्ट्रिय निर्वाचनमा उहाँलाई म्यान्डेट दिइसकेको छ कि तिमी यु मस्ट क्विट भनेर, तर उहाँ बसिरहनु भएको छ। अब फेरि उहाँ आउनुहुन्छ भने अब यसमा चाहिँ के छ भने उहाँको दोष हुँदैन, नेपाली काङ्ग्रेसका ती कार्यकर्ताहरू जसले आफ्नो भविष्य अझै पनि शेरबहादुर देउपाको सभापतित्वमा देख्छन् भने अब त्यो त अब भिडबाट लड्न थालेको गोरुलाई चाहिँ राम मात्रै भन्न सकिन्छ, त्यसलाई बचाउन सकिँदैन। मलाई चाहिँ के लाग्छ भने शेरबहादुरजी फेरि सभापति भएर आउनुहुन्न। एक त्यो व्यक्तिगत रूपमा मेरो उहाँसँग कुनै रिसिभ भएर होइन, त्यो नेपालको डेमोक्रेसीको लागि ठिक छैन। यत्रो यो पुरानो लोकतान्त्रिक पार्टी जसलाई बनाउनको लागि चाहिँ यो पार्टी बन्दाखेरि एउटा नेसनल मुभमेन्टको हिसाबमा बनेको छ, यो पार्टी बन्दा नेसन बिल्डिङ पनि भएको छ, त्यस्तो पार्टीलाई चाहिँ फेरि उहाँकै नेतृत्व दिने हो भने त्यो समस्या हुन्छ। लोकतान्त्रिक पार्टी भनिरहँदा वर्षौं वर्ष यही पार्टीमा रहेर सङ्घर्ष गर्ने, दुःख गरेर आजीवन जीवन बिताइरहनु भएका होइन रामचन्द्र पौडेल पक्षका जस्ता मान्छेहरू माग पुरा भएन भनेर पार्टीभित्रकै सभापतिलाई माग पुरा गराउनको लागि अनसनसम्म बस्नुपर्ने अवस्थाले नेपाली काङ्ग्रेसको भविष्य के होला भन्ने आशंका त जन्मायो नि, अब के हुन्छ? होइन हेर्नुहोस्, यो एउटा काङ्ग्रेस एउटा आफ्नो एकदमै क्रस रोडमा छ, यो यस्तो बाटोमा छ, एउटा बाटो छ यो कोल्याप्स गर्छ भावी दिनमा, अर्को बाटो छ जुन नयाँ बाटो छ, फ्रेस छ, हिँडिरहेको बाटोबाट यो कहीँ पुग्दैन, यसले नयाँ बाटो पनि छ, त्यो चौतारीमा यो बसेको छ, जुन चौतारीबाट यसले चाहिँ काङ्ग्रेस पार्टीले आफ्नो इतिहास र यो समाज, यो नेपालको चाहिँ नेपाली जनताको बिचमा पुनर्स्थापित हुने कि अर्को पनि बाटो छ जहाँ गएपछि सिधै गएर त्यो चाहिँ तल झर्छ र फेरि त्यो क्र्यास ल्यान्डिङको बाटो हो। त्यो हवाईजहाजमा छ नेपाली काङ्ग्रेस अहिले सवार, जहाँ एकातिर सेफ ल्यान्डिङ छ, त्यसमा फ्रेस प्यासेन्जरहरू पनि छन्, बसेका फ्रेस प्यासेन्जरहरू छन्, युवाहरू छन् जसले अहिलेको आधुनिक नेपाल निर्माणमा सहयोग गर्न सक्छन्, अर्कोतिर बुढाहरू छन् होइन, पटक चाहिँ के छ भने अवसर पाएकाहरू छन् जसले यो 3 दशकमा चाहिँ अब पाउनुपर्ने केही छैन। पार्टी सत्ता र राज्य सत्तामा यो 3 दशक एक छत्र निभाएकाहरू 30 जना छन्,
काङ्ग्रेस पार्टीभित्र। यो 30 जना मध्ये पनि 10 जनाले यो देश जे हो त्यही 10 जनाले बनाएको हो, राम्रो हो भने पनि खराब हो भने पनि। आजसम्म नेपाली काङ्ग्रेसले जुन मूल्य र मान्यता लिएर यो देशलाई अगाडि बढाएको छ त्यो बाहेक कुनै फ्रेस एजेन्डामा कम्युनिस्ट पार्टीहरू आएका छैनन्। यो पोलिटिकल सिस्टम काङ्ग्रेसको बेबी हो, यो इकोनोमी सिस्टम काङ्ग्रेसले दिएको हो, एक्सट्रिम लिबरल चाहिँ त्यही एप्रोच, यो सोसियल मोडल डेभलपमेन्टको यो काङ्ग्रेसले दिएको हो, यो लिबरलाइजेसन यो पनि काङ्ग्रेसकै हो। अहिलेको पार्लियामेन्ट्री सिस्टम यो पनि नेपाली काङ्ग्रेसकै बेबी हो। एज ए होल अहिले जति चाहिँ जे छ राम्रो छ खराब छ, यो रिपब्लिक, यो फेडरल स्ट्रक्चर, यो सेकुलर नेपाल, यो काङ्ग्रेसको लिडरसिपमा भएको आन्दोलन र काङ्ग्रेसको प्रधानमन्त्रीको पाला जारी भएको संविधान अन्तर्गत आएको हो। यसलाई राम्रो बनाउन सक्यो काङ्ग्रेसको भविष्य छ। यसलाई डुबाउन चाहने हो भने काङ्ग्रेस पनि सँगसँगै डुब्छ। कम्युनिस्टहरूको अर्को एजेन्डा हुनसक्छ। काङ्ग्रेसको भविष्य चाहिँ यहाँ छ। अब जहाँ फ्रेस छन् त्यहाँ युवाहरू छन्, त्यसलाई आधुनिक समाजमा लैजान सक्छन् भनेर तपाईँले भनिरहँदा नेपालमा लामो समयदेखि वृद्ध विरासतले काम गरिरहेको छ, नयाँ पुस्ताले पालो पाएको छैन। तर तिनै युवाहरू फेरि गुट उपगुट भन्दै ती वृद्ध विरासतकै सपोर्टमा उभिरहन्छन्। के हामीले मानसिकता नै परिवर्तन गर्न सकेका छैनौँ हो? त्यो पनि छ। नेपाली सत्ता, नेपालको पारिवारिक सत्ता पनि अब तपाईँ हामी अहिले घर गयो भने मेरो घरमा 87 वर्षको आमा हुनुहुन्छ कि अब उहाँको हुकुम ममाथि चल्छ। उहाँले चाहिँ भनिसकेपछि चाहिँ अब म अगाडि त मैले उहाँले भनेको मान्नु पर्यो। हाम्रो जुन सामाजिक बनोट, तर त्यसलाई चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्ने, उहाँको भूमिकालाई कसरी व्यवस्थापन गर्ने त उहाँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो। यहाँनिर चाहिँ युवाहरू चुकिरहेका छन्। यी जो चाहिँ मैले भनिरहेको यो विगत 3 दशकदेखि पार्टी सत्ता र राज्य सत्तामा चाहिँ काङ्ग्रेसको पोलिसी लेभलमा धेरै मान्छे छैनन्। म भन्छु अहिलेसम्म भएको प्रधानमन्त्री कोही पनि छैन। काङ्ग्रेसबाट जति प्रधानमन्त्री भए, गिरिजाप्रसाद कोइराला, एउटा बिपी कोइराला छोडेर गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउपा, सुशील कोइराला, यो 4वटा काङ्ग्रेसले प्रोड्युस गरेको प्राइम मिनिस्टर हो। म यी 4वटा प्रधानमन्त्रीहरूसँग चाहिँ नजिकै बसेर काम पनि गरेँ केही समय। मलाई के थाहा छ भनेर भन्दाखेरि चाहिँ यी 4जना नेपालको पोलिसीलाई रिफर्म गर्न सक्ने क्यापेसिटी चाहिँ छैन। बिपीमा थियो, त्यो अब उहाँसँग राम्रो थियो होला। त्यसकारणले यी 4जनालाई थपना राखेर नेपाल काङ्ग्रेसको पार्टी सत्तालाई पनि चाहिँ रिफर्म गरेका छन्, राम्रो पनि गरेका छन् र देशको सत्तालाई पनि रिफर्म गरेका छन्। ती मानिसहरूले जति जे कन्ट्रिब्युट गरे तिनीहरूले अहिले हामी अब भोलिन्टियरली यो मुलुकबाट चाहिँ हामीले गऱ्यौँ, अब हामी चाहिँ पछाडि बस्छौँ भनेर भन्ने बित्तिकै काङ्ग्रेसभित्र युवाहरू आफै आउँछन्। तर दुर्भाग्य के छ भने तिनीहरू आफू अगाडि आउँदैनन् कहिले पनि। तर नेता चाहिँ अब कमजोर नेता, शेरबहादुर जस्तो नेतालाई नचाहिन्छन्, अगाडि आउँछन्। तर जब आफ्नो गुटको नेतालाई केही हुन्छ माइतीघर मण्डलामा उफ्रिन आइहाल्छन्, ज्यान फाल्न तयार हुन्छन्। तर हामी नयाँ पुस्ताले देश समृद्धि कसरी बनाउने, देशमा अगाडि कसरी बढ्ने, युवालाई कसरी देशमै राख्ने भन्ने कुरामा कहिले पनि केन्द्रित हुन सकेको देखिँदैन। त्यसैले पुरानो पुस्ताको आधार पुरै नयाँ पुस्तामा जाने भयो। अब त अर्को नेतृत्व आए पनि यसमा केही परिवर्तन होला भन्ने अपेक्षा जनतामा हुन छाडिसक्यो नि यसले। होइन, पिपुल निराश छन्। पिपुल तपाईँले भनेको कुरा एकदम ठिक हो कि चाहिँ म आज एउटा आर्टिकल पढ्दै थिएँ। नर्वेको त्यहाँको राजतन्त्रले, राजा हेर्नु न, राजाले चाहिँ जनताको ट्याक्स पेयरको पैसा खाँदैन अरे, आफै काम गरेर खान्छ अरे। अझ त्यहाँको राजकुमारले चाहिँ एउटा गीती एल्बम निकालेर हुन्छ नि, गिटार बजाएर निकालेर आफ्नो चाहिँ फेमिलीलाई पालिरहेका छन् अरे। नेपालमा अब समस्या के छ भन्दाखेरि चाहिँ यो समस्या फेरि कन्टिन्यू जाला। तपाईँले भन्नुभएको जुन युवाहरूको बारेमा छ, युवाहरूसँग पनि खासै इलम छैन आफ्नो जीविकाको लागि। अब यो अगाडिको जो बुढा पुस्ता छ त्यसले जुन ढङ्गले चाहिँ यो विगत 3 दशकदेखि चाहिँ मोज गरेको छ राज्यको स्रोत साधनबाट, मैले अघि भनेको सुरुमा भनेको कुरा म जोड्छु, ती लाखौँ युवाहरू जो बाहिर गएर रेमिटेन्स यहाँ पठाएको छन् नि, त्यो रेमिटेन्सबाट चाहिँ जुन मोज, जुन कन्जम्सन चाहिँ नेपालमा चाहिँ बढेको छ, त्यसमा इम्पोर्टमा ट्याक्स उठाउँछन् होइन, धेरै ठुलो ट्याक्स छ नि नेपालमा। अब मिडल क्लासले ट्याक्स तिरेको छ। त यो यिनीहरूको यो लाखौँको सङ्ख्यामा, अस्ति कुनै एकजनाले चाहिँ भन्दै थियो, लाखौँको सङ्ख्यामा जुन चाहिँ पोलिटिकल रोजगारी क्रिएट भएको छ पार्टीको नाममा, यो चाहिँ सत्ता चाहिँ अब धेरै डेन्जर भएर आयो।
अब युवाहरू किन बुढाहरूसँग चाहिँ अलिकति पनि चाहिँ कन्फर्टेसन गर्दैनन्? एउटा फ्रेस हामी अब राजनीति गर्छौँ 5 वर्ष 10 वर्ष हामी आफ्नो खाएर सक्यौँ हामी छोड्छौँ भनेर चाहिँ काङ्ग्रेसभित्रका युवाहरू आउने हो भने बाहिर हामीलाई सधैँभरि यो जागिर खानु छैन। यहाँ जागिर खाए जस्तो भयो। हामीलाई सधैँभरि चाहिँ यो एमपी एमएलए या प्रधानमन्त्री बन्नु छैन। यहाँ त युवाहरू के देखियो भने देश परिवर्तन गर्न आउलान् भनेको त उही वृद्ध नेताहरूको पाले भए जस्तो पिए भए जस्तो देखियो कि? अब त्यो दुर्भाग्य हो, त्यो देखिएको छ, त्यो एकदम सही हो। के छ भने उनीहरू आफूलाई असुरक्षित ठानिरहेका छन्। अब राजनीतिमा लागिसकेपछि चाहिँ सुरक्षा र असुरक्षाको कुरा सोच्नु नहुने हो। त्यहाँ एउटा चाहिँ मिसन हुन्छ नेसन बिल्डिङको। म यति वर्ष राजनीति गर्छु, सकिनँ म चाहिँ फेरि आफ्नो ब्याक टु मतलब एग्रिकल्चरमा जाउँला या कोही टिचिङमा जाउँला। होइन, अमेरिकन राष्ट्रपति बराक ओबामा जस्तो मान्छे आज काम गरेर खाइरहेको छन्। म त यहाँको प्रधानमन्त्रीहरू देखेर लाज पनि लाग्छ वास्तवमा। होइन, कहिले रिटायर्ड पनि हुनु नपर्ने, एक्जिटै छैन पोलिटिक्समा। एकपल्ट इन्ट्री गरौँ त्यसपछि एक्जिटै छैन। त्यो एक्जिट छैन भनेपछि ती बसेर झगडा गरेर वामदेवजी भन्नु उहाँको एक्जिटै छैन, सधैँ छैन। झलनाची एक्जिट छैन, कहिले पनि एक्जिट छैन भने जहिले पनि त्यो गिजोलिएर ती बस्नुपर्ने भयो। अब उहाँहरूले गरेको आफ्नो जीवनमा जवानीमा त्याग तपस्या राम्रै छ। बरु उहाँहरू भूमिगत हुँदाखेरि कहीँ स्कुलको मास्टर भएर काम गर्नुहुन्थ्यो, त्यो एउटा उत्पादनशील क्षेत्रमा हुनुहुन्थ्यो नि। होइन, झलनाचीले म टिचिङ भएर बसेको थिएँ भन्नुभएको छ कहीँ। माधवजी चाहिँ ब्याङ्कमा काम गरेर बस्नुभएको रहेछ कहीँ। होइन, काङ्ग्रेसका पनि त्यस्तो गिरिजाप्रसादको चाहिँ फ्याक्ट्रीमै काम गरेर बसेको थिएँ विराटनगर जुट मिलमै। तर एकपल्ट सत्तामा गइसकेपछि नेपालमा यस्तो फ्युडल स्ट्रक्चर छ नेपालको, कसैले काम गर्नेलाई पनि यहाँ त के छ भन्दाखेरि चाहिँ त्यो त पोलिटिक्स छोडो भनिदिन्छन्। काम गरेर खानु नै चाहिँ राजनीति गर्नेको लागि अपराधी जस्तो भइएको छ। त्यस कारणले युवाहरूले यो सोच्नुपर्छ। वास्तवमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट दुइटै युवाहरूले नेसन बिल्डिङ चाहिँ सबै यो पोलिटिक्समा लाग्ने जति चाहिँ राज्यको चाहिँ स्रोत साधन खाएर यो देश बन्नेवाला छैन, त्यो ग्यारेन्टी गर्न सकिन्छ। त कहीँ न कहीँ यी सबै सारा कुरा मैले अहिले नर्वेको उदाहरण दिएँ। नर्वेको राजा, होइन, नर्वेको राजा आज थाइल्यान्डको राजा विरुद्ध किन त्यहाँ आन्दोलन भइरहेको छ? यहाँ राजतन्त्रको चाहिँ पक्षधरहरूले चाहिँ एकपल्ट त्यो हेर्नुपर्ने हो। त्यहाँको राजा संसारको सबभन्दा धनी राजा हो आज पनि। $40 बिलियन प्लस उसको चाहिँ सम्पत्ति छ राजाको, के पनि काम गर्दैन। म खालि राष्ट्रिय एकताको प्रतीक हुँ भन्छ। युथहरू सारा उसको विरुद्धमा सडकमा छन्। होइन, राजालाई चाहिँ कन्स्टिट्युसन बनाउने भनेर नारा भइरहेको छ। यहाँको जस्तै छ, कहीँ पनि राजा हटाऊ भनेर आन्दोलन हुँदैन कहीँ पनि। फ्रेन्च रेभोल्युसन पनि त्यसरी भएको छैन, चाइनामा पनि छैन, बोल्सेविकको पनि छैन। कहीँ पनि नारा राजा हटाऊ भनेर लाग्दैन, तर राजा सुध्र भनेर लाग्छ। तर राजतन्त्र संसारमा हत्तपत्त कहीँ सुध्रिँदैन र राजतन्त्र जान्छ। अहिले थाइल्यान्डमा त्यही स्थिति छ। त्यस कारणले यो एउटा चाहिँ किन भन्दाखेरि चाहिँ जन्मको आधारमा अब धनी हुन पाइँदैन। जन्मको मात्रै आधारमा धनी हुन पाइँदैन। ठिक छ, जन्मको आधारमा जसरी चाहिँ आज कसैलाई दलित भन्न पाइँदैन नि, सामाजिक रूपले हामी त्यसलाई रिजेक्ट गर्छौँ भने हामी त्यसलाई चाहिँ स्टाटसमा चाहिँ किन त्यति माथि राख्ने त? त्यहाँ पनि एउटा रेभोल्युसनको जरुरत होला। नेपालमा रियलमै केही चिजहरूमा चाहिँ रेभोल्युसनको जरुरत छ। त्यसमा सबभन्दा ठुलो जरुरत के छ भने यो एउटा चाहिँ अब पोलिटिसियनहरूले यो बुझ्ने समय आइसक्यो कि चाहिँ तिमीहरूको घर कसरी चल्छ, के कारणले कसरी चल्छ त? यी लाखौँ लाख चाहिँ युवा नेपालीहरूको त चलिरहेको छैन। यिनीहरू त गइरहेका छन् त मलेसिया, मध्यपूर्व, इन्डिया गइरहेका छन्। त आखिरमा के पनि काम नगरिकन यिनीहरूको चाहिँ घर चल्छ कसरी? त्यो प्रश्न चाहिँ अहिलेको हरेक युवाले अहिले थाइल्यान्डको राजतन्त्रलाई सोधिरहेका छन्। होइन, यद्यपि त्यहाँको राजतन्त्रले, थाइल्यान्डको राजतन्त्रले सारा ब्याङ्किङ क्याप्चर गरेको छ, सिमेन्ट फ्याक्ट्रीहरू क्याप्चर गरेको छ। हेर्नुहोस्, त्यहाँ राजा जो राष्ट्रियताको प्रतीक हो, त्यहाँ आज विद्यार्थीहरू चाहिँ जुलुसमा सडक लिएर आएछन्। नेपालमा पनि त्यही भएको। नेपालको राजतन्त्रसँगको फ्रस्ट्रेसन कुनै एक दिनको होइन थियो, त्यो लामो फ्रस्ट्रेसनपछि यहाँ रिपब्लिक नेपाल आएको। अब चुनौती चाहिँ के आएको छ भने रिपब्लिक नेपाललाई बचाउनको लागि जिम्मेवारी नागरिकको हो, पोलिटिसियनको हो। अब पोलिटिसियनहरू आफै राजा हुन थालेछ। राष्ट्रपतिदेखि यो चिज अहिले डिबेटमा छ। यी सारा चाहिँ मान्छेहरूलाई राजा बनाउनलाई चाहिँ एउटा राजा हटाएको हो र भनेर भन्ने डिबेट छ नि, हामीले सडकमा सुन्छौँ।
विश्लेषकज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मलाई यो बताइदिनुहोस्, यी यावत कुरा आइरहँदा जसरी चक्रव्यूहमा देश फसिरहेको छ राजनीतिक, यो विषयमा कतिपयको धारणा के पनि छ भने 2072 सालको संविधान बनाउँदा नै संविधानका प्रावधानहरू गलत भए, त्यसले गर्दाखेरि पनि अहिले देशमा केही सङ्कट देखा पर्यो भनिएको छ। यसमा के भन्नुहुन्छ, गलत थियो संविधान? संविधानमा चाहिँ संसारको सबै राम्रो चिज ल्याएर राख्न खोजेका छन् होइन, त्यसैले यो उठ भएको छ, पक्कै हो। तर के छ भने त्यसलाई सुधार गर्न सकिन्छ। कुनै संविधान यस्तो छैन, अमेरिकामा पनि चाहिँ ब्ल्याकहरूलाई राइट दिने बेलामा चाहिँ 13औं 14औं 15औं संशोधनहरू भएको छ। नेपालमा पनि चाहिँ संशोधन गर्न सकिन्छ। जुन चिज नेपालको सभ्यता, नेपाली संस्कृति, नेपाली चाहिँ कला, नेपालको राजनीति, नेपालको अर्थतन्त्र सुहाउँदो छैन, त्यसलाई चाहिँ संशोधन गर्नको लागि त्यहाँ पर्याप्त ठाउँ छ, संविधान संशोधन गर्न सकिन्छ। तर फेरि यसरी ल्याएको संविधान 10 वर्षको होइन तानातान मारामारपछि अब भन्नेहरूले अरबौँ रुपियाँ खर्चेर ल्याएको भन्छन् होइन, मलाई थाहा छैन त्यो हिसाब किताब। तर यो संविधान ल्याउनलाई मान्छेको ज्यान पनि गएको छ, समय पनि धेरै लागेको छ। अर्को संविधान ल्याउनलाई फेरि सजिलो पनि छैन। त्यस कारणले छ यो संविधानमा त्रुटिहरू प्रशस्तै छन्, तर त्यसलाई चाहिँ सच्याएर त्यसलाई प्रयोग गर्दै अगाडि चाहिँ त्यो गल्तीहरू सच्याउँदै अगाडि बढ्नको लागि यही नेताहरू सक्षम पनि छन्, तर त्यसमा इमान्दार भइदिएनन्। त्यस कारणले संविधानमा त्रुटि प्रशस्तै छ। प्रशस्तै त्रुटि भएको भन्ने कुरा त अहिले देखिहालियो नि। अब अहिले चाहिँ एक थरी संविधान निर्माताहरू नै फेरि जो संविधान निर्माणमा लागेका थिए, वामदेवजीलाई मन्त्री बनाउन सकिन्छ भन्छन्, अर्को थरीहरू सकिँदैन भन्छन्। सुभाष नेमाङजीहरू उहाँलाई मन्त्री बनाउन सकिँदैन भन्दै हुनुहुन्छ। भीमार्जुन आचार्यहरू त्यही भन्दै हुनुहुन्छ। अर्को थरी यस्तै वरिष्ठ अधिवक्ताहरू चाहिँ फेरि चाहिँ सकिन्छ भन्दैछन्। अब आखिरमा संविधानलाई यो गाजै माजै पारेर होइन पोलिटिसियनलाई खेल्नको लागि दिने स्पेसहरू दिएको त कसले गरेको हो? त्यो लिखित रूपमा ठिक छ, नैतिकवान र इमान्दार व्यक्तिको खाँचो छ। एकदम। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस्, मलाई अवसर दिनुभएको माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको काम कारबाही, साथसाथै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र आन्तरिक विवाद के कारणले बढिरहेको छ र यसको चुरोफुरो के हुन सक्छ, यही विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। आजको अतिथिसहित आजको कार्यक्रमबाट म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।